हजुरलाई फ्यामिलीबाट चाहिँ अब काठमाडौँ गयो कि लाउरे भिड्न जा कि त अरूमा चाहिँ त्यस्तो फोर्स थिएन, घरबाट सपोर्टै थियो? घरबाट सपोर्ट थियो, तर आमालाई कन्भिन्स गर्नुको लागि चाहिँ अलिकति ढाँट दिए। काठमाडौँ जान्छ अब किन जाने त, अब भविष्य बनाउनु त पक्कै पनि होइन। काठमाडौँ गयो भने मलाई सजिलो हुन्छ, गाह्रो भने म विदेश जान्छु भनेर, मतलब त्यो ट्रेन्ड नै थियो नि त एउटा। छोराछोरी चाहिँ अलिक टाढा गएर केही न केही गरेको चाहिँ बाबुआमालाई मनपर्ने पनि त हो नि त। हाम्रोतिरको ट्रेन्ड चाहिँ त्यही थियो। छिमेकमा सबैजना कि लाउरे कल्चर अलिकति कम हो मेरै पेरिफेरीमा एकदमै थोरै लाउरेहरू हुनुहुन्थ्यो। मेरो पुस्तामा त एकदमै कम नै हो, झन् साह्रो। एकजना साथी मात्रै भाइ हो, ऊ मात्रै पछाडि लाउरे भयो, धेरै पछाडि। अनि तर मान्छेहरू विदेश सिङ्गापुर, कहीँ मलेसिया, कहीँ गइराखेको हुन्छ। अनि उहाँहरूको जीवन यसो हेर्दाखेरि अच्छै लाग्ने होइन। अनि मैले पनि उहाँहरूलाई यो हिसाबले चाहिँ हुन्छ कि भनेर कन्भिन्स गर्नुको लागि चाहिँ भनेको थिएँ। काठमाडौँ आउँदा चाहिँ त्यतिले चाहिँ ढुक्क, किन जानु त बेकारमा भन्नु। मलाई कहीँ जानु, घर छोडेर जानु भनेको चाहिँ फेरि आफैलाई खोज्नु जस्तो पनि हुन्छ। अनि धेरै अन्यल छैन, एउटा सिम्पल, मैले लेख्नु मन लाग्छ, लेख्नुको लागि मैले धेरै चिज देख्नुपर्छ भन्ने र धेरै कुरा महसुस गर्नुपर्छ भन्ने लागेको थियो कि त्यो हिसाबले चाहिँ म हिँडेको रहेछु खास चाहिँ।